चाहिँ जनताले रासिन पानी बोक्दा कुनै पनि दुर्घटना भयो भने त्यसको जिम्मेवारी चाहिँ को हुन्छ? तपाईँको थुतुना चलेको जस्तो सजिलो हुँदैन, त्यसै मैले तपाईँलाई थुतुने भनेको होइन। नमस्कार, अहिले भने चाहिँ हामी आइपुगेको छौँ यो तकदाटी स्टेटदेखि मुनि मान्डाडा बस्तीको मुनि रुङडुङ खोलामा, र यता ग्लेनमन्ड, यता तकदा मान्डाडा, अनि यता पर्छ तपाईँको बदमताम चिया बगान। अनि विगत हामीले झन्डै झन्डै सायद 6-7 महिना अगाडि मात्रै यहाँको क्षेत्रवासीको समस्यालाई मध्यनजर राख्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्जी अनि हामी स्वयं, म स्वयं पनि थिएँ त्यो टोलीमा, यहाँ हामी भ्रमणमा आएको थियौँ। र भ्रमणमा मात्र होइन, त्यो दिन चाहिँ हामीले यो रुङडुङ खोला भएर चाहिँ पारी तर्ने ब्रिज, एउटा मोटरेबल ब्रिज बनाउने हामीले भनिसकेको थियौँ, वचन दिइसकेको थियौँ, अनि हामी बनाउनको निम्ति त्यो दिन आएको थियौँ। तर त्यसै दिन हामी यहाँ आइपुग्छौँ, यहाँनिर ब्रिज बनाउँछ भन्ने खबर पाउने बित्तिकै सत्तापक्षको दाजुभाइ दिदीबहिनीहरू, भनौँ सिधै भन्नुपर्दा प्रजातान्त्रिक मोर्चाको दाजुभाइहरू अनि डिपार्टमेन्टको कतिजना इन्जिनियरहरू पनि आएर हतार हतार त्यही दिन बिहान हामी आउनुभन्दा अगाडि नै यहाँ आएर ढुङ्गा फुटाएर, यहाँनिर नारियल फुटाएर, पूजा गरेर यसको विधिवत शिलान्यास गरेको थियो। अनि आज आएर लगभग 6 महिना पछाडि, 6-7 महिना पछाडि म यहाँ आइपुग्दाखेरि चाहिँ एसपी शर्माज्यू अनि जिटिए चिफ अनि थापाज्यूले जुन भन्नुभएको थियो नि कि सरकारले ब्रिज बनाउँछ, ब्रिज बनाउने काम सरकारको हो र सरकारको काममा हस्तक्षेप नगर्नु अनि विकासको काममा समय लाग्छ भने, तर आज हेर्न सक्नुहुन्छ 6-7 महिनामा आइपुग्दाखेरि यो ब्रिजको अवस्था यस्तो छ। अनि यदि हामीले त्यो समयमा सुरु गरेको भएदेखि सायद यो समयमा त्यो यो पुल निर्माण भइसकेको हुने थियो अनि आज गाडीहरूको आवत जावत भइसक्ने थियो। तर म यहाँनिर आउनुको विशेष कारणले के हो भन्दाखेरि चाहिँ दार्जिलिङको जनतालाई यति बिघ्न ढाँटेर, यति बिघ्न छलेर राखेको छ सत्तापक्षले कि जहाँ पनि गयो नरिवल फुटायो, यो गरिदिन्छु त्यो गरिदिन्छु, तर यथार्थको रिपोर्ट तपाईँहरूलाई देखाउन आएको थियो। यो रुङडुङ खोलामा काम नपाएर आएको होइन हामी, आज तपाईँहरूलाई सत्य कुरो देखाउन आएको कि यहाँनिर हेर्नुहोस् त, यत्रो महिना पछाडि आएर चाहिँ ब्रिज हेर्नुहोस्, एउटा यहाँनिर एउटा ढुङ्गा पनि होलाको छैन, तर यहाँनिर यिनीहरूले सत्तापक्षले नरिवल चाहिँ फुटाएर गएको छ। अनि म विशेष गरेर जिटिए चिफ अनित थापाज्यूलाई नै, म त्यो थुतुनेहरूलाई उनी के त्यो भराउटेहरूलाई होइन, यो मेरो प्रश्न तपाईँलाई, किनकि समय लाग्छ विकासको निम्ति भन्ने तपाईँ नै हो, त्यसै कारण म तपाईँलाई प्रश्न तेर्साउन चाहन्छु कि कति समय लाग्छ दाजु यो ब्रिज बनिनु? तपाईँले नरिवल फुटाएको 6-7 महिनाभित्रमा यहाँनिर केही नरिवल मात्रै फुट्यो, एउटा ढुङ्गा पनि फुटेको छैन भनेदेखि तपाईँलाई यो पुल, यो मोटरेबल ब्रिज कम्प्लिट गर्नु चाहिँ कति वर्ष लाग्छ, यो प्रश्न छ। अनि दार्जिलिङको सम्पूर्ण जिटिए क्षेत्रको जनतालाई म यो भन्न चाहन्छु, तपाईँहरू होसियार रहनुहोस्, चनख्खा रहनुहोस्, यहाँनिर सत्ताको आडमा तपाईँहरूलाई दिनदिनै लुट्ने काम भइरहेको छ, दिनदिनै छक्याउने काम भइरहेको छ, त्यसैले पटक्कै नपत्याउनुहोस् यस्तो यस प्रकारको झुटो आश्वासनलाई, पटक्कै नपत्याउनु। आज हेर्नुहोस् त हामीले बनाउँछौँ भन्दाखेरि बिहानै आएर हामी 6 माइल आइपुग्दा उनीहरूले यहाँनिर आएर पूजा गरेर नरिवल फुटाउने, तर हामीले लु अब जिटिएले गर्ने रहेछ भनेर छोडेर गयौँ, 6-7 महिनासम्म एउटा ढुङ्गा पनि नफुटाउने, अनि कसरी चाहिँ सम्भव छ विकास? र जिटिए चिफलाई यहाँबाट म प्रश्न गर्न चाहन्छु, दाजु कति समय लाग्छ, कति समय लाग्छ? तपाईँले समय लाग्छ भन्नुभएको छ, जग्गा जग्गा तपाईँले बाटो खोदाली राख्नु भएको छ, नरिवल फुटाइराख्नु भएको छ, पूजा गरेर विधिवत शिलान्यास गरिराख्नु भएको छ, समय कति लाग्छ तपाईँकोबाट जवाब पाउने हामी आशा गरेको छौँ। र यो प्रश्न मेरो होइन, तपाईँहरूले एउटा व्यक्ति या त मेरो भनेर नसोच्नु, यो प्रश्न चाहिँ जनताको, कति समय लाग्छ? र जनताले तपाईँलाई भोट दिएर चौकीमा राखेको हो, जनतालाई तपाईँले जुनै पनि अवस्थामा जवाब दिएको हुनुपर्छ, जवाबदेही तपाईँ हुनुपर्छ। हामी अन्तमा फेरि एकपल्ट तपाईँलाई प्रश्न गर्न चाहन्छु, दाजु समय कति लाग्छ? ल हेर्नुहोस्, यो एसपी शर्माज्यूले बल्लोबासको पुलबाट मान्छे लडेर झरेर केही भयो भने जिम्मेवार को हुन्छ भनेर प्रश्न तेर्साउनु भएको थियो नि, यो चाहिँ उहाँलाई नै। तपाईँको थुतुना चलेको जस्तो सजिलो हुँदैन ग्राउन्डमा आएर, यहाँ हेर्नुहोस् यो ठाउँमा
यो बाँसको पुल भएर चाहिँ जनताले रासिन पानी बोक्दा कुनै पनि दुर्घटना भयो भने त्यसको जिम्मेवारी चाहिँ को हुन्छ? तपाईँको थुतुना चलेको जस्तो सजिलो हुँदैन, त्यसै मैले तपाईँलाई थुतुने भनेको होइन। यहाँ हेर्नुहोस् बर्खायाममा यो खोला कत्रो चाहिँ हुन्छ होला, तपाईँकोबाट पनि जवाबको आशा राख्दछु। तपाईँ थुतुना मात्रै नचलाउनुहोस्, ग्राउन्ड जिरोमा आउनुहोस्। यसरी हेर्नुहोस् हामी ग्राउन्ड जिरोमा आएर काम गरिरहेको छौँ, तपाईँ पनि काम गर्ने कोसिस गर्नुहोस्, त्यो थुतुना चलाउने काम नगर्नुहोस्, थुतुना सबैको चल्छ। धन्यवाद। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।